2061 माघ 19 मा राजा ज्ञानेन्द्रले कार्यवाहक सरकार भङ्ग गरी प्रत्यक्ष शासन चलाएपछि जन आन्दोलन सुरु भयो। त्यस आन्दोलनमा करिब 17,000 जनता मरेको अनुमान गरिएको छ। धुदा पारेर आखिर के पाइस पहिले के पाइस देखेको छस् नि हैन? सडकमा यहाँ कति युवाहरू लडेका छन्, कति युवा लडेका छन्। ती मेरा सन्तान हुन्, मेरे कोखमा हुर्केका हुन्। अनेक बहाना पार्दै मर्दै नगर पहिचान खोजेका हुन्, पहिचान। जबसम्म मेरो धड्कन चल्छ नि तबसम्म मेरा सन्तानले दुःख पाएको हेर्न सक्दिन। सडकमा हिँड्दैछन् नि यी सबैजना आन्दोलनकारी जस्तो लाग्छ? होइन, आफ्नो पहिचान खोज्ने पहिचानवादीहरू हुन्। तेरा धम्कीले, तेरा योजनाले म डराउनेवाला छैन। म सधैँ मेरो देशलाई समृद्ध बनाइरहन्छु, सदैव म अघि बढिरहन्छु, अडिग भइरहन्छु। भूकम्पले अनुमानित 8,970 जना मृत्यु साथै 22,000 बढी घाइते। लाखौं विस्थापित भएपछि विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा राहत सङ्कलन तथा संरचना क्रमशः स्थापित हुँदै गएर हाम्री नेपाल आवाज पुनः उठ्न सफल भइन्।
हेलो हेलो नमस्ते एभ्रिवान, कस्तो लाग्यो त नाटक? र हाम्रो नाटकको शीर्षक के थियो कसैलाई थाहा छ? हाम्रो नाटकको शीर्षक थिलथिलिएको नेपाल, जहाँ चाहिँ हामीले नेपाल आमाले भोगिरहनु भएको विभिन्न पीडा पोख्नु भएको आँसुहरू हजुरहरूको माझ प्रस्तुत गरिसकेका छौँ। र अब हाम्रो नाटककारहरूलाई जोरदार तालीका साथमा स्टेजमा स्वागत गरिदिनु होला। नमस्कार, म सविता सापकोटा। यहाँहरूलाई नै चिनिसक्नु भएको छ। म खासमा त नेपाली विषय पढाउने गुरुआमा हो, तर पनि आज कलाकार भइहेरेको। यहाँहरूको प्रतिक्रिया कस्तो लाग्यो? आजको नाटक प्रतिक्रिया दिनु होला। हाम्रा भाइ बहिनीहरूले आफ्नो परिचय आफै दिनेछन्। नमस्ते, मेरो नाम दिनेश नेपाने। हामीहरूको नाटक तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। धन्यवाद। नमस्ते, मेरो नाम भावना कलेल साई। नमस्ते, मेरो नाम मेरिना मगर। नमस्ते, मेरो नाम चाहिँ माधव खड्का। नमस्ते, मेरो नाम आविष्कार खत्री। नमस्कार, मेरो नाम पुष्प सारू मगर। नमस्ते, मेरो नाम चाहिँ सहिता प्रजा। म चाहिँ यो पात्रको रूपमा चाहिँ स्टुडेन्ट विद्यार्थी थिएँ है। ओके छ। नमस्ते, मेरो नाम पूजा लामा। ओके पूजा।